camera, no? यस्तरी घुमौ है, भिडियो चल्दैछ है। हेलो, के छ त अनि भेन खबर? एकदम ठिक छ भिङ। भिङ आज अब हामीसँग भेटघाट अब दुबईमा लास्ट दिन हो, त्यही भएर यसो खाजा पानी खाँदै अब अवस्थामा नेपाल गएपछि कहिले भेट्ने थाहा छैन। खाजा पानी चाहिँ यहाँनिर यस्तो छ, केएफसी चट्टा हाम्रो अर्गनाइज भाइ हाम्रो भेन भेनाले दुई चार शब्द भनिदिनुहुन्छ होला अझै। अरू त के भन्नु र, अब पछि नेपाल आएको बेला भेटौँला। राम्रो भेट हुन्छ भेन, चिन्ता नगरौँ न। पछाडि त थाहा छैन, म बस्छु नेपालमै। यहाँ हाम्रो दिदी चाहिँ सर्भिस गर्दै हुनुहुन्छ पुरा है, दिदीले सर्भिस गर्दै हुनुहुन्छ सबै भाइहरूलाई। हाम्रो सोल्टी हुनुहुन्छ, हाम्रो दाजु हुनुहुन्छ रविन्द दाई, अनि हाम्रो एउटा मगर सोल्टी छ है, मोबाइलमा मात्र बिजी। यो फोन चाहिँ फेरि भेनालाई हस्तान्तरण गर्नु मै निकालेर अब यता घुमाउँदै। कति मिनटको भयो? दुई मिनटको भयो त हुन्छ होला है।